नमस्कार, म चितिश सुवेदी। यो क्लासमा प्रब्लम सल्भ गर्दैछु। प्रिभियस क्लासमा चाहिँ मैले यो फर्मुलाको मिनिङ बुझाएको थिएँ, कसरी इक्वेसन डेभलप गर्ने भनेर। अब यो क्लासमा सल्भ गर्ने क्रममा चाहिँ म के छु भने, फाइन्ड द टु लाइन अफ रिग्रेसन भनेछ, दुइटै निकाल्नु पऱ्यो। एउटा के त एक्स एन वाई, अर्को वाइएन एक्स एन वाई। त्यसको लागि मलाई के चाहिन्थ्यो? एउटा चाहिने भनेको मलाई चाहिएको समेसन एक्स चाहिन्थ्यो, अर्को भनेको वाई मिन चाहिन्थ्यो। यो नर्मली अब म समेसन एक्स अपन एन, यसको लागि समेसन वाई अपन एन। अर्को के चाहिन्छ भन्दा बिवाइएन एक्स चाहिन्छ एउटा, यो भनेको अर्को बी एक्स एन वाई चाहिन्छ। यसको लागि एन समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। यसको लागि चाहिन्छ कति त, बी एक्स एन वाईको लागि चाहिँ एन समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर होइन। अन्त चाहिँ अब यो अनुसार गर्दाखेरि यो एक्स भइहाल्यो, यो वाई जाँदैछ, एक्स वाई चाहियो के एक्स स्क्वायर वाई स्क्वायर एक्स वाई अहिले भ्यालु राख्दै जाउँ। यस्तो एक्स भनेको 10, 20, 30, 40, 50, वाई भनेको 3, 2, 1, 5, 4। यो भनेको एक्स स्क्वायर भनेको 100 भयो, 20 स्क्वायर भनेको 400 भयो, 30 स्क्वायर भनेको 900 भयो, 40 स्क्वायर भनेको 1600 भयो, 50 स्क्वायर भनेको 2500 भयो। यसै गरी वाई स्क्वायर भनेको कति हो त, अन्त वाई स्क्वायर भनेको 3 स्क्वायर 9, 2 स्क्वायर 4, 1 स्क्वायर 1, 25, 4 स्क्वायर 16। त्यसरी यो एक्स इन्टु वाई भनेको 10 × 3 भनेको 30, 2 × 2 भनेको 40, 30, 200 भयो। समेसन एक्स निकाल्नु, समेसन एक्स हुन्छ 150, समेसन वाई हुन्छ 15, समेसन एक्स स्क्वायर जोड्नु कति भयो त 5500, समेसन वाई स्क्वायर हुन्छ 55 र समेसन एक्सवाई हुन्छ कति त, समेसन एक्सवाई हुन्छ 500। यसरी भ्यालु फाइन्ड गरिसकेपछि अब एक्सन निकाल्नु, एक्सन भनेको कति हुनुभयो त, एक्सन भनेको समेसन एक्स अपन एन भनेको 150 अपन एन भनेको 1, 2, 3, 4, 5, 5 30 हो। वाई मिन भनेको 15 अपन 5 भनेको 3 भयो होइन। अब त्यसपछि के चाहियो त मलाई, यो वाई एक्स चाहियो, वाई एन एक्स भनेको छ त, अन्त यसको लागि फर्मुला एन, एन भनेको 5 × समेसन एक्सवाई भनेको 500 माइनस समेसन एक्स 150 × समेसन वाई भनेको 15 अपन 5 × एक्स स्क्वायर भनेको छ 5500 माइनस एक्सको होल स्क्वायर 150 को होल स्क्वायर। यसको सल्भ गर्दा आउँछ 250 अपन 50 भनेको 5। यसरी बिवाइएन एक्स भनेको कति आउनुभयो त, बिवाइएन एक्स भनेको एन समेसन, यो माथिको पार्ट त सेमै भइहाल्यो, 5 × 500 माइनस 150 × 15 एन भनेको 5, वाई स्क्वायर भनेको 55, समेसन वाईको होल स्क्वायर भनेको 15 होल स्क्वायर। यसो यसको लागि आउने भयो कति अन्त, वाइएन एक्स समेसन वाई स्क्वायर वाइएन एक्स भनेको भ्यालु आउँछ 55 भयो, समेसन एक्स स्क्वायर चाहिँ समेसन वाई भनेको यो चाहिँ, यसको सल्भ गर्दा चाहिँ आउने भयो समेसन वाई अनि एक्सको चाहिँ आउने भयो 250 अपन, यसको चाहिँ 250 अपन 5000 भयो, यो भनेको चाहिँ 0.05 भयो। यसको चाहिँ आउनुभयो 250 अपन 50 भनेको चाहिँ 5 भयो है। पछि यसलाई सल्भ गरेर मैले यहाँनिर क्यालकुलेट सल्भ गरेर राखेको थिएँ, यो भ्यालु सल्भ गर्दा 250 भयो, यो गर्दा 5000 भन्छ 0.05 भयो वाइएन एक्सको, अनि बी एक्सन वाईको चाहिँ कति आयो त, बी एक्सन वाईको चाहिँ 250 × 50 5 भयो। अनि पछि इक्वेसन के छ त, अन्त इक्वेसन भनेको एउटा वाई अनि एक्स इक्वेसनको लागि के हो त, वाई माइनस वाई मिन इक्वल्स टु बी वाइएन एक्स, एक्स माइनस एक्स मिन वाई अनि एक्स हो। भनेपछि वाइएन एक्स निकाल्दाखेरि वाई माइनस वाई मिन भनेको 3, बी वाइएन एक्स भनेको 0.05, एक्स माइनस
x min भनेको 30 यसलाई सोल्व गरौ y minus 3 equals to 0.05x यो दुईटा मल्टिप्लाई गर्दा minus 1.5 भन्छ y equals to 0.05x यता minus 1.5 plus 3 therefore y भनेको चाहिँ आयो 0.05x plus 1.5 यो y को भ्यालु हैन त्यसैगरी अब अर्को छ कति त भन्दा अर्को इक्वेसन चाहिँ निकाल्नु पर्छ मलाई एउटा इक्वेसन भयो अर्को इक्वेसन भनेको चाहिँ x अन y छ मैले x अन y यहाँ निकाले जस्तै x अन y भन्ने चाहिँ x minus x min equals to b x अन y अनि y minus y min भयो x भनेको छ त x भनेको x नै भयो x min को 30 x अन y भनेको छ 5 y minus y min को 3 x minus 30 equals to 5y minus kati bata 15y x equals to 5y minus 15 plus 30 and pachi therefore x aneka tyada 5y plus 15 yo bhayo x and y equation aba further le ke hune thyo anda find the value of y when x equals to 2 bale x 2 bale hunda kheri y kati x 2 bale hunda y kati y को भ्यालु निकाल्नु कुनै इक्वेसन ला राख्नु पर्यो यसमा अनि यहाँ ला राखेन के त 0.05 * 12 plus 1.5 हैन 0.05 * 12 * 1.5 हो अनि पछि यो आउने हो यसको भ्यालु है अनि हामीले गर्दा फेरि अब यसमा ला राख्दा 0.05 * 12 plus 1.5 भनेको 2.1 आयो अनि पछि यदि x 12 भने y को भ्यालु कति निकाल्छ 2.1 त्यसैगरी अर्कोमा चाहिँ के भन्या छ भन्दा अर्कोमा चाहिँ फाइन्ड द भ्यालु अफ x when y = 4 अनि y 4 भयो भने y = 4 भयो भने x कति हुने सोधे त्यसको लागि गाना राख्नु पर्यो यहाँ ला राख्नु पर्यो मैले प्रीवियस क्लासमा यसको मिनिङ बुझा थिएँ अनि पछि 5 * 4 plus 15 अनि पछि 20 plus 15 कति आयो यो भनेको 20 35 आयो है यसरी हामीले इक्वेसन सोल्व गर्न सक्छौँ जस्ट मिनिङ के बुझ्नु पर्यो भने लाइन अफ रिग्रेसन भनेको दुईवटा भनेको एउटा वाई एन्ड एक्स अर्को एक्स एन्ड वाई अनि इक्वेसन डेभलप गर भन्दाखेरि त्यही भ्यालु फर्मुला तपाईँ याद हुनु पऱ्यो होइन अनि यिनीहरूले कोफिसियन्ट निकालेर र सब्स्टिट्युट गर्नु पऱ्यो अनि एउटाको भ्यालु दिन्छ अर्को भ्यालु फाइन्ड गर्छ है यसरी हामीले क्वेसन सल्भ गर्छौँ मैले यहाँ जनरल क्वेसन सल्भ गराएँ है दुइटै क्वेसन पनि निकाल्न सकेँ र भ्यालु पनि निकाल्न सकेँ नेक्स्ट क्लासमा इक्जाममा सोधेको क्वेसनहरू सल्भ गर्नेछु यो क्लास यति नै थ्याङ्क यू